नमस्कार। कार्यक्रम विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। कार्यक्रम विशेष संवादमा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। आज हामी विशेष गरेर स्थानीय तहसँग सम्बन्धित रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र निर्वाचनमा जनताले आफ्नो मताधिकार प्रयोग गरेर मत दिएर जिताएर निर्वाचित जनप्रतिनिधिलाई निर्वाचित गराउनु भएको छ र जनप्रतिनिधिहरूले पनि निर्वाचित भएसँगै आफ्नो कार्यभार सम्हालिसक्नु भएको छ र अबको यो 5 वर्ष उहाँहरूले कसरी काम गर्नुहुन्छ र उहाँहरूको एजेन्डा के कस्तो रहेको छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ प्युठान नगरपालिकाका प्रमुख हुनुहुन्छ उहाँ विष्णु बहादुर योगीज्यू। स्वागत छ सर यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ सर? ठीक छ, आराम छु। सबैभन्दा पहिला त यहाँलाई चाहिँ प्युठान नगरपालिकाको मेयरमा प्रमुखमा चाहिँ यहाँ विजय भएर आउनुभयो, बधाई छ यहाँलाई। धन्यवाद, धेरै धन्यवाद। अनि अहिले हामी विजय भएर आइसकेपछि यहाँसँग जोडिँदैछौँ, त्यसका निम्ति म तपाईँ र यो माउन्टेन टेलिभिजनका सबै परिवारलाई हार्दिक रूपमा प्युठान नगरपालिकातर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर, जस्तो यहाँको पहिलो अनुभव, यहाँ अहिले चाहिँ 2074 सालमा जुन जितेर आउनु भएको थियो, उहाँहरूले फेरि अहिले धेरैजना दोहोरिनु पनि भएको छ, तर यहाँको पहिलो अनुभव रहेको छ होइन? अहिले कस्तो अनुभव गरिरहनु भएको छ यहाँ जहाँ चाहिँ मतदाताहरूले मतदान गरेर यहाँलाई जित दिलाए होइन? अहिले यहाँले महसुस कस्तो गरिरहनु भएको छ? म निर्वाचनमा गइरहँदाखेरि अब प्युठान नगरपालिकाका प्युठान नगरवासी आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरूको मसँग राम्रो प्रकारको सम्बन्ध भएको र नजिकबाट पनि उहाँलाई चिन्ने जान्ने मौका भएको कारणले गर्दा पनि म निर्वाचनमा त्यति धेरै सिरियस चाहिँ भएको थिइनँ। तर निर्वाचन जितिसकेपछि मलाई अहिले चाहिँ अलिक बढी सिरियस बनाएको छ, किनभने जनताको आकाङ्क्षा अपेक्षा प्युठान नगरवासीले राख्नुभएका चाहनाहरू, विकास निर्माणका कुराहरू, स्वास्थ्य शिक्षासँग जोडिएका तमाम कुराहरू हामी यसलाई पुरा गर्नको निम्ति कति गर्न सक्छौँ भनेर अलिकति हामीलाई सिरियस चाहिँ बनाएको छ। र यसका निम्ति हामी अब विभिन्न प्रक्रियाबाट विभिन्न कोणबाट छलफल गर्ने, एउटा सामूहिक रूपमा नेतृत्व विकास गर्ने र त्यसै अगाडि जान सकिन्छ कि भन्ने हामी सोचाइमा छौँ। जस्तो यहाँले जित हासिल गर्नुभयो, यहाँले के देख्नुहुन्छ? यहाँको जित्ने आधार के हो? यहाँलाई किन जिताए प्युठान नगरपालिकाका नागरिकहरूले? जित्ने आधार भनेको प्युठान नगरपालिकाका आदरणीय नगरवासीहरू नै हुनुहुन्छ। विशेष गरेर म योभन्दा अगाडि पार्टीको विभिन्न सङ्गठनहरूमा पनि आबद्ध भएर काम गर्दै थिएँ। त्यससँगै म करिब 20-25 वर्ष शिक्षण सेवामा पनि निरन्तर रूपमा जोडिएको कारणले गर्दा धेरै प्युठान नगरवासीका अभिभावकहरूसँग पनि मेरो निरन्तर सम्पर्क रहने, उहाँहरूसँग जोडिने र उहाँहरूका समस्याहरू बारेमा पनि हामी छलफल गर्ने र एउटा आधार थियो भने दोस्रो आधार हामी गठबन्धनमा गएका थियौँ र गठबन्धनको जित्ने एउटा प्रमुख आधार भनेको हाम्रो सङ्गठन, गठबन्धनभित्र भएका सबै पार्टीहरूको एकता, हामी बुझाइमा जुन एकरूपता थियो र सङ्गठनलाई एउटा जुन प्रकार सक्रिय रूपमा हामीले त्यसलाई निरन्तर रूपमा अगाडि बढायौँ र यसले गर्दाखेरि प्युठान नगरवासीहरूसँग जोडिने, नजिकसँग बुझ्ने कुराहरूमा हामीलाई सहजता प्रदान गर्यो। जस्तो एउटा आधार गठबन्धन पनि भनिरहँदा यहाँले होइन, जस्तो माओवादी एउटा दलबाट हुनुहुन्छ यहाँ होइन, यो एउटै दलबाट यहाँको पार्टीबाट मात्र यहाँ चाहिँ चुनावमा लड्नु भएको भए यहाँको जित्ने आधार थियो? हामी प्युठान नगरपालिकामा 2074 सालको निर्वाचनमा पनि हामीले मेयर, वडाध्यक्ष सहित हाम्रो तत्कालीन अवस्थामा पनि हाम्रो पार्टीले निर्वाचनमा विजय हासिल गरेको थियो र अहिले हाम्रो पार्टी नेपाल कम्युनिस्ट माओवादी केन्द्र प्युठान नगरपालिकामा पनि हामी निरन्तर रूपमा पार्टी सुदृढीकरण अभियानमा पनि हामी निरन्तर रूपमा लागेका थियौँ र धेरैजसो ठाउँहरूमा हाम्रो पार्टी निरन्तर रूपमा अगाडि राम्रो सङ्गठनमा मजबुत र साङ्गठनिक दृष्टिकोणले हाम्रो पार्टी चाहिँ प्युठान नगरपालिकामा बलियो नै थियो। अब जितेर आउनुभएको छ यहाँ होइन, यहाँले जनताको अपेक्षाहरू के कस्तो देख्नु भएको छ? हेर्नुहोस्, अब जनताका आशाहरू अपेक्षाहरू थुप्रै हुन्छन्, धेरै छन्। हामीसँग शिक्षा, स्वास्थ्य, यातायात, रोजगार, विशेष गरेर जो आधारभूत वर्ग छ, यो आधारभूत वर्गमा पनि तपाईँको दलितहरू, महिलाहरू, अलिकति सामाजिक रूपमा पछाडि परेको जुन वर्ग छ यसको पनि एउटा ठुलो अपेक्षा छ र हामी ती अपेक्षाहरूलाई समाधान गर्नका निम्ति हामीले विभिन्न क्षेत्रहरूमा सहज रूपमा काम गर्नका निम्ति र प्युठान नगरवासीलाई
एउटा राम्रो समृद्ध नगरपालिका रूपमा अगाडि बढाउनका निम्ति पनि हामीले एउटा विविध प्रकारका छलफलहरू सुरु गरिसकेका छौँ र असार 10 गतेभित्र हामीले नीति कार्यक्रमहरू ल्याउनुपर्ने एउटा बाध्यता पनि छ। बजेट निर्माण गर्ने प्रक्रियामा पनि हामी अगाडि बढ्दैछौँ, योजना निर्माण गर्ने प्रक्रियामा हामी अगाडि बढ्दैछौँ र हामीले यो बजेट निर्माण योजना निर्माण गरिरहँदाखेरि र नीति कार्यक्रम ल्याइरहँदाखेरि विशेष गरेर आधारभूत वर्ग र तबकालाई जोड्नुपर्छ र तीलाई पनि राज्यले एउटा अभिभावकीय भूमिका खेल्नुपर्छ। एउटा आधारभूत वर्गमा रहने जो समूह छ, वर्ग छ, त्यसलाई राज्य अभिभावकीय भूमिका राज्यले खेल्नुपर्छ भन्ने प्रकारको सोचाइमा एउटा योजनामा हामी छौँ। हजुर, जस्तो यहाँको नगरपालिकामा चाहिँ जस्तो जति पनि त्यहाँ नागरिक हुनुहुन्छ, जनताहरू हुनुहुन्छ होइन, यो केमा आश्रित हुनुहुन्छ? विशेष गरेर जीविकोपार्जन गर्ने कसरी गरिरहनु भएको छ? अब हाम्रो नगरपालिका भौगोलिक हिसाबले कतिपय ठाउँहरू अलि विकसित ठाउँहरू पनि छ, यातायातको हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले अलि राम्रो ठाउँ पनि छ र कतिपय ठाउँहरू अलि भूगोलको हिसाबले विकटता पनि छ। सबै ठाउँमा सापेक्षतामा नगरवासीको चाहना अपेक्षा चाहिँ फरक छ। हामी तल्लो बेल्टमा जहाँ विकसित एरिया छ, क्षेत्र छ, त्यहाँको जनताको अपेक्षा र भूगोलले अलिकति पछाडि पारेको ठाउँमा त्यहाँको जनताको अपेक्षा चाहिँ फरक छ। तर पनि हामीले विशेष गरेर योजनाबद्ध ढङ्गबाट एउटा समृद्ध नगरपालिका निर्माणका निम्ति हामी सबै वर्गलाई अगाडि जोड्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने योजनामा छौँ हामी। र त्यसका निम्ति हामीले एउटा गठबन्धनको पनि हामी निर्वाचित भएर आइसकेपछि गठबन्धनको भावनालाई पनि हामीले समेट्नुपर्छ, गठबन्धनको मूल उद्देश्य मर्मलाई पनि हामीले समेट्नुपर्ने हुन्छ र विशेष गरेर जनताका अपेक्षाहरूलाई अगाडि बढाउनका निम्ति पनि समग्र रूपमा पछाडि परेको क्षेत्र भूगोललाई पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सोचाइ छ। जस्तो मैले फेरि पनि प्रश्न गर्न चाहेँ, जस्तो जीविकोपार्जनका लागि चाहिँ होइन मुख्य स्रोत के छ यहाँको? अहिले प्युठान नगरपालिकामा हाम्रो सबैभन्दा राम्रो क्षेत्र भनेको त्यहाँको कृषि, त्यहाँको जुन एउटा सुन्दर फाँट छ र प्युठान नगरपालिकालाई एउटा ऐतिहासिक रूपमा त्यहाँको हरियाली, त्यहाँको सुन्दरताको रूपमा राम्रो आर्थिक विकासका निम्ति, उत्पादनका निम्ति महत्त्वपूर्ण त्यहाँको क्षेत्र भनेको कृषि हो र हामीले त्यो कृषिलाई एकीकृत रूपमा अगाडि बढाउने र जनतालाई समग्र रूपमा उत्पादनमा अगाडि बढाउनका निम्ति पनि त्यहाँको भूगोलले जुन प्रकारको हामीलाई सहजता दिएको छ, त्यहाँको भूगोलले हामीलाई जुन प्रकारको चाहिँ एउटा आर्थिक रूपमा हामीलाई समृद्ध बनाउने जुन प्रकारको चाहिँ झिमरुक फाँट छ, त्यो फाँटलाई एउटा उत्पादनको रूपमा हामीले अगाडि बढाउन सक्यौँ भने त्यसले आर्थिक रूपमा पनि हामीलाई सबल र सक्षम बनाउन भूमिका खेल्छ भन्ने कुरा हामीले बुझेका छौँ। जस्तो अब यस वर्षको जुन 79-80को बजेटमा पनि पहिलो प्राथमिकता होइन सरकारले कृषिलाई दिएको छ, तर योभन्दा अघिल्लो वर्षहरू हामी जुन हेर्छौँ, जति पनि अघिल्ला जनप्रतिनिधिहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ कृषिलाई प्रायोरिटी दिएर काम गरेको त्यति पाइएन स्थानीय तहमा पनि होइन। अब यहाँहरू चाहिँ कसरी जानुहुन्छ विशेष गरेर कृषिलाई यो प्राथमिकतामा राखेर? एकदम देशमा जुन प्रकारको आर्थिक मन्दी छ, हामी आयातमुखी अर्थतन्त्रमा निर्भर छौँ। देशलाई आर्थिक रूपले समृद्ध बनाउन, आर्थिक रूपले देशलाई अगाडि बढाउन, रोजगार र स्वरोजगार बनाउनका निम्ति हामी उत्पादनमा जान हाम्रो अनिवार्य हो। देश उत्पादनमा जान सकेन भने हामीले परिकल्पना गरेको आर्थिक समृद्धि प्राप्त गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि हामीले प्युठान नगरपालिकामा निर्वाचित भएर आइसकेपछि हाम्रो समूह जुन प्रकारको नेतृत्व छ, यो नेतृत्वले हामी उत्पादनमा जाने र कृषिका हरेक क्षेत्रहरूमा व्यवस्थित प्रकारले व्यावसायिक रूपमा हामीले कृषिलाई आत्मनिर्भर रूपमा अगाडि बढाउनका निम्ति पनि कृषिलाई आधुनिकीकरण गर्ने, बजारीकरण गर्ने, यान्त्रिकरण गर्ने र कृषिलाई व्यावसायिक रूपमा अगाडि बढाउन सक्यो भने त्यसले रोजगार उत्पादन गर्छ, रोजगार सिर्जना गर्छ। रोजगारको साथसाथै उत्पादन वृद्धि गर्यो भने हामीले कमसेकम आयातलाई प्रतिस्थापन गर्न सक्छौँ र हामीले हाम्रो नगरपालिकालाई थोरै रूपमा आत्मनिर्भर बनाउन सहयोग पुग्छ। त्यसका निम्ति हामीले कृषिमा बजेट निर्माण गर्दाखेरि कृषिलाई पहिलो प्राथमिकतामा राख्दैछौँ। किनभने हामीले जबसम्म उत्पादन जोड्न सक्दैनौँ, जबसम्म हामी उत्पादनमा हामीले आफूले लगानी गर्दैनौँ,
जबसम्म होल रूपमा एउटा उत्पादन जोड्न सक्दैनौँ तबसम्म हामी आत्मनिर्भर हुन सक्दैनौँ भन्ने कुरा हामी सबैले बुझेका छौँ। त्यसैले कृषिमा हाम्रो पहिलो प्राथमिकता हुन्छ। जस्तो उत्पादनमा जोड दिन्छु भनिरहँदा होइन अहिले हामीलाई चाहिँ बजार व्यवस्थापनको एकदमै होइन त्यो समस्या देखिरहेका छौँ होइन। बजार व्यवस्थापनको लागि चाहिँ हामी त्यो उत्पादनमा मात्रै जोड दिन्छौँ तर बजार व्यवस्थापनमा हामी हेर्दैनौँ। त्यो गर्नका लागि चाहिँ यहाँहरूको सहकारी के हुन्छ? राम्रो क्वेसन हो यो। तपाईँले सुरु गर्नुभएको क्वेसन यो एउटा राष्ट्रिय समस्या पनि हो। कृषकहरूले सुरुवात त स्थानीय तहबाटै गर्नु पर्यो। एकदम कृषकले उत्पादन गरेको वस्तु बजारमा सही प्रकारले व्यवस्थापन हुन सकेन भने र कृषकले उत्पादन गरेको वस्तुले मूल्य पाएन, बजारमा गएर त्यसले चाहिँ बजारमा गएर त्यो बिक्री भएन भने स्वाभाविकमा कृषकले त्यसको प्रतिफल नपाउने र कृषकमा एउटा नैराश्यता उत्पन्न हुने यो समस्या राष्ट्रिय समस्या हो। र राष्ट्रिय समस्यालाई हामीले हाम्रो स्थानीय तहबाट यसलाई हल गर्नका निम्ति समाधान गर्नका निम्ति हामी पनि सरकारको एउटा परिपूरक संस्था, स्थानीय तह पनि एउटा सरकार भएको नाताले गर्दाखेरि हामीमा जुन प्रकारको भूगोल छ, जुन प्रकारको एउटा सुन्दर फाँट छ र जुन प्रकारको सुन्दर क्षेत्र छ, यसलाई कृषिसँग जोड्दाखेरि कृषिबाट उत्पादन भएका वस्तुहरू, कृषिबाट उत्पादन भएका अवयवहरू, वस्तुहरूलाई बजारमा जानेर सुनिश्चित गर्नका निम्ति पनि हामीले कृषकहरूलाई बजारको व्यवस्थापन गरिदिने, बजारको सुनिश्चित गरिदिने, बजारमा उनीहरूले उत्पादन गरेकालाई सब्सिडी दिनेहरू के अनुदानहरू पनि दिने र विशेष गरेर उनीहरूले उत्पादन गरेको वस्तुहरूलाई सङ्कलन गर्ने र बजारमा लगिदिने, साथै त्यसका निम्ति पनि हामीले एउटा सहकारीको माध्यमबाट सहकारीलाई पनि कृषि सहकारीहरू विशेष गरेर उत्पादनमा जोडिएका सहकारीहरूलाई पनि कृषकसँग तिनीहरूको बिचमा कोअर्डिनेसन गरेर हामीले एउटा सहकारी बजार निर्माण गर्ने र त्यसले सहकारी बजार निर्माण गरेपछि कृषकका उत्पादनहरू बजारमा जाने एउटा जुन प्रकारको उनीहरूले सहजता प्रदान गर्छन् र त्यो सहजता प्रदान गर्यो भने कृषकले आफूले उत्पादन गरेका वस्तुहरू बिक्री वितरण गर्नका निम्ति हामी त्यसको सहायक बनिदिन्छौँ र हामी सहयोगी बनिदिन्छौँ र कृषिलाई उत्पादन बजारमा लैजान निम्ति एउटा कृषि बजार साथसाथै सहकारी बजार यो दुईटालाई जोडै लान सक्यो भने उत्पादनलाई बजारमा पुर्याउन सहजता हुन्छ। विशेष गरी प्युठान नगरपालिका भित्रको समस्याहरू चाहिँ के देख्नु भएको छ यहाँले? के छन् समस्या? अब समस्याहरू छ। अब अलिकति बजार क्षेत्रमा फोहोर व्यवस्थापनको समस्या छ। अलिकति त्यहाँ यातायातलाई पनि हामीले अलि राम्रो प्रकारले विकास गर्न सकेका छैनौँ। भित्री बाटाहरू यातायातका समस्याहरू छन्। अहिले केही सहरी एरियामा ट्राफिकको पनि समस्या देखिन्छ। तर हामीले प्युठान नगरपालिकाभित्र अहिले देखा परेको तत्कालको समस्या भनेको प्युठानको झिमरुक फाँटको जुन एउटा राम्रो चाहिँ त्यसको बनावट छ, त्यसलाई झिमरुक नदीबाट हुने कटानबाट जोगाउने, हैन, त्यसलाई कटानबाट जोगाउने र विशेष गरेर झिमरुक फाँटभित्र अव्यवस्थित बसाइ पनि त्यो योभन्दा अगाडि सुरुवात भएको छ। त्यसलाई हामीले नियन्त्रण गर्ने अनि त्यसपछि आएर सहरी रूपमा विकास भएका क्षेत्रहरूमा पनि अव्यवस्थित बसाइलाई व्यवस्थित गरिदिने र विशेष गरेर फोहोर व्यवस्थापनलाई हामीले अगाडि ढङ्ग बढाउन सक्यो भने विशेष गरेर फोहोर व्यवस्थापन र त्यहाँको जुन अव्यवस्थित बसाइ छ त्यसलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने त्यसले चाहिँ हामीलाई एउटा नयाँ प्रकारले अगाडि बढ्न मौका दिन्छ र यी समस्याहरू प्युठान नगरपालिकामा देखा परेका केही समस्याहरू छन्। जस्तो अब हामी चाहिँ थोरै अब जनता चाहिँ जो जितेर आउनुभएको जनप्रतिनिधिबाट होइन धेरै अब आफ्नो गाउँठाउँमा विकास होस्, होइन, रोजगारी सृजना होस्, होइन, भन्ने अब पर्यटन क्षेत्रको पनि विकास होस् भन्ने चाहना हुन्छ, होइन, त्यो जितेर आउनुभएको प्रतिनिधिको पनि हुन्छ, यो गर्छु भनेर उहाँहरू आउनुभएको हुन्छ, होइन। अब हामी एक एक गरेर चर्चा गरौँ। सबैभन्दा पहिला यहाँको नगरपालिकामा चाहिँ यो खानेपानी समस्या र बिजुलीको के छ? र करिकरि बिजुलीको समस्या चाहिँ हामीले हल गरिसकेको जस्तो लाग्छ, किनभने हामीसँग विद्युत प्राधिकरणको अफिस पनि त्यही छ र उहाँहरूसँग निरन्तर जोडिएर अब विद्युत सम्बन्धी धेरै समस्याहरू समाधान भइसकेका छन्। खानेपानीका समस्याहरू चाहिँ छ। त्यहाँ हाम्रो चाहिँ वृहत खानेपानी भनेर एउटा खानेपानी छुट्टै संस्था पनि छ र विशेष गरेर लिफ्ट खानेपानीहरू जसमा चाहिँ अलिकति बढी महँगो पर्ने र त्यो महँगो परेको कारणले गर्दा जनताले त्यसलाई सिधै उपयोग गर्न पनि अप्ठ्यारो पर्ने र त्यो कारणले गर्दाखेरि हामीले प्युठान नगरपालिकाको खानेपानीका समस्याहरूलाई थोरै भए पनि त्यो सस्तो, स्वस्थ र अलि सुलभ प्रकारको खानेपानीको उपलब्धता नगरपालिकाले पनि त्यसलाई ओनरसिप ल्याउनुपर्छ र हामी
ती खानेपानीसँग जोडिएका संस्थाहरूसँग पनि हामी जोडिएर उहाँहरूसँग सँगसँगै अगाडि रहेर खानेपानीका समस्याहरूलाई समाधान गर्नुपर्छ भन्ने हाम्रो विशेष सोचाइ रहेको छ र अहिले प्युठान नगरपालिकाभित्र खानेपानीको समस्या चाहिँ छ र त्यो समस्यालाई समाधान गर्नका निम्ति खानेपानीसँग सम्बन्ध भएका संस्थाहरू र नगरपालिका आफै पनि जोडिएर हामी अगाडि बढ्ने योजना बनाएका छौँ। कति घरधुरीमा यो समस्या देखिन्छ? अब प्युठान नगरपालिकामा त घरधुरीको कुरा 10,000 भन्दा पनि बढी घरधुरी भएको ठाउँ हो होइन। अलिकति डेन्सिटीको हिसाबले पनि अलिकति घनत्व भएको ठाउँ पनि छ र त अहिले हामी प्रायः जसो एक घर एक धाराको जुन अवधारणा छ राज्यको र स्वस्थ खानेपानीको जुन अवधारणा छ त्यसमा अलिकति दुर्गम क्षेत्रहरूमा जहाँ अलि भौगोलिक विकटता छ त्यो भौगोलिक विकटता भएको ठाउँमा चाहिँ पानी पुर्याउन अलिक समस्या चाहिँ छ र त्यो त योजनाहरू निर्माण भइरहेका छन् र त्यो योजनाहरूलाई हामीले तत्काल समाधान गर्न सक्यौँ र योजनाहरू सम्पन्न भयो भने हामीले अधिकांश ठाउँहरूमा खानेपानीको समस्याहरू समाधान गर्छौँ। गर्न सकिन्छ सकिँदैन त? सकिन्छ, किनभने कतिपय योजनाहरू निरन्तर रूपमा चलिरहेका छन्। केही समयपछि हामीले यो आर्थिक वर्ष अर्को आर्थिक वर्षसम्म यो आर्थिक वर्षसम्म हामीले लगानी गर्ने र निरन्तरता दिने र सम्पन्न भइसकेका योजनाहरूमा पनि समस्या छन् भने त्यसलाई पनि हामी केही योजनाहरू बजेटहरू त्यसमा पनि लगानी गर्ने र विशेष गरेर खानेपानीका अलि बढी अप्ठ्यारो भएका ठाउँहरूमा चाहिँ हामीले ती ठाउँहरूमा स्रोतहरू खोज्ने र विशेष गरेर प्रत्येक घरहरूमा खानेपानीका समस्याहरूका अहिले हामी योजना बनाउने बेलामा घरधुरीहरू छुट्याउने, घरधुरीहरूलाई यो समस्याको खोजी गर्ने र केही अप्ठ्यारो परेका ठाउँहरूमा पनि हामीले बजेटले सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ रहेको छ। अब शिक्षातिर लागौँ, जस्तो शिक्षाको अवस्था के छ होइन जो नगरपालिकामा? अब कतिपय हामीले देखेका छौँ धेरै नगरपालिकाहरूमा चाहिँ अब अझै पनि होइन छोरीलाई चाहिँ शिक्षाबाट वञ्चित गरिएको छ, छोरी मान्छेलाई स्कुल पठाउनु हुन्न भने त्यो धारणा अझै छ। किनभने हाम्रो त अब प्युठान भनेको त अलिकति भौगोलिक विकटता पनि भएको ठाउँ हो होइन, अलि दुर्गम ठाउँ पनि अलिक भित्र छ होइन, सुगम मात्रै छैन होइन। यस्तो अवस्थामा त्यहाँका नागरिकहरूको यो चेतना कतिको उल्लेख्य रूपमा बढेको पाइन्छ, विशेष गरेर होइन छोरीलाई पनि शिक्षा दिनुपर्छ, पढाउनुपर्छ भने यो शिक्षा क्षेत्रको अवस्था कस्तो छ त्यहाँ चाहिँ? अहिले प्युठान नगरपालिकामा शिक्षालाई सरस्वती हेर्नुभयो भने हामी मध्यम स्तरमै छौँ। अहिले योभन्दा अगाडि निर्वाचित नगरपालिकाका कार्यपालिकाले अथवा नवनिर्वाचित पदाधिकारीहरूले पनि शिक्षामा राम्रो काम गर्नुभएको थियो। कक्षा 10सम्म निःशुल्क। यो अनुभव यहाँलाई पनि होला, यहाँ पनि धेरै लामो समय टिचिङ पेसाबाटै होइन आउनुभएको। र प्युठान नगरपालिकामा यसभन्दा अगाडिको नगरपालिकाको नेतृत्वले पनि प्युठान नगरपालिकाभित्र कक्षा 10सम्म निःशुल्क शिक्षाको व्यवस्था गरेको हुनाले अहिले प्युठान नगरपालिकाभित्र अब शिक्षाको पहुँच चाहिँ सरल भएको छ। हामी आगामी वर्षमा पनि यसलाई अझ अगाडि लिन दिनुपर्छ भन्ने सोचाइमा छौँ। र प्युठानमा अहिले तपाईँको हेर्दाखेरि शिक्षामा अब प्राविधिक शिक्षाहरू पनि सञ्चालन भइरहेको छ। अब हाम्रो प्युठान नगरपालिकाभित्र त 3वटा प्राविधिक शिक्षालयहरू पनि छन् र त्यहीँभित्र क्याम्पसहरू पनि छ। त्यहीँभित्र थुप्रै अब तपाईँको माध्यमिक विद्यालयहरू, थुप्रै विद्यालयहरू छ जहाँ चाहिँ शिक्षाको आधारभूत कुराहरू गर्दाखेरि प्युठान नगरपालिकाभित्र विद्यालयमा बालबालिकाहरूको पहुँच चाहिँ सहजता छ, सरल छ र एकदम नजिक भने टाढा भनेको चाहिँ कुनै पनि ठाउँमा छैन। नजिक विद्यालय भएको कारणले गर्दा सबैको पहुँच चाहिँ सरल छ भन्ने हामीले हेरेका छौँ र त्यसले पनि हाम्रो यो भूगोलको हिसाबले पनि शिक्षामा चाहिँ हामी राम्रै छौँ। स्वास्थ्यमा के छ? स्वास्थ्य त प्युठान नगरपालिकाभित्र हामी प्रत्येक वडामा स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य अब तपाईँको चाहिँ प्युठान नगरपालिकाभित्र पनि प्युठान अस्पताल छ। यसलाई प्रदेशले पनि यसलाई व्यवस्थापन गर्ने र 50 अस्पतालको एउटा अवधारणामा अगाडि बढिरहेको छ। र त्यो जिल्लाभित्र पनि हामी निर्वाचित भएर आइसकेपछि प्युठान अस्पतालमा भर्ना हुन जाने बिरामीहरूका निम्ति निःशुल्क दर्ता, अनि त्यसपछि आएर रगतलाई निःशुल्क दिने बिरामीहरूलाई, अनि सुत्केरी महिलाहरूलाई निःशुल्क एम्बुलेन्सहरूको प्रयोग गर्ने र विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी कामहरू चाहिँ प्युठान अस्पतालमा प्युठान नगरपालिकाभित्र पनि
स्वास्थ्य केन्द्रहरू नजिक भएको 60 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरूलाई घरमा गएर स्वास्थ्य सेवा सुविधा दिने यी प्रकारको कुराहरूले गर्दाखेरि हामी स्वास्थ्यमा चाहिँ ठिकै छ। तर पनि अब हामीले सोचेको जस्तो स्वास्थ्यमा पुरै पहुँच छ भन्ने पक्षमा हामी छैनौँ। अझै पनि प्युठान अस्पताललाई एउटा राम्रो स्तरमा मोडलमा अपग्रेड गर्न सक्यो भने स्वास्थ्यमा राम्रो पहुँच हुन्छ भन्ने यहाँहरूले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ अब अगाडि चाहिँ होइन जो निर्वाचित भएर आइसकेपछि कसरी अगाडि बढ्नुहुन्छ यो क्षेत्र? अब स्वास्थ्य क्षेत्र एउटा जनताको नर्सिङ अधिकार पनि हो होइन। स्वास्थ्यमा प्रत्येक नागरिकले जुन प्रकारको पहुँच पुर्याउनुपर्छ, पहुँच राख्नुपर्छ, त्यो पहुँचमा नगरपालिका पनि अनभिज्ञ हुनु हुँदैन। हामीले अहिले स्वास्थ्य क्षेत्रमा विशेष गरेर जनतालाई सर्वसुलभ रूपमा जनतालाई सहज पहुँच हुने प्रकारमा स्वास्थ्य सेवा पाउनुपर्छ र त्यसका निम्ति हामीले अहिलेको बजेटमा स्वास्थ्यमा विशेष प्रकारले स्वास्थ्यमा पनि विशेष बजेटहरू निर्माण गर्नुपर्छ भन्ने पक्षमा छौँ र प्रत्येक स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि उहाँहरूलाई पनि वडा वडामा टोल टोलमा कमसेकम क्रियाशील बनाएर सबैको विशेष गरेर पहुँच नभएका जो पहुँचमा टाढा हुनुहुन्छ, जो स्वास्थ्यको क्षेत्रमा आफूलाई पहुँच नपुर्याउने वर्ग हुन्छ, त्यसलाई पनि हामीले नजिक ल्याएर जोड्नुपर्छ, स्वास्थ्यमा नजिक पुर्याउनुपर्छ भन्ने हाम्रो नयाँ अवधारणा बनेको छ। त्यसका निम्ति हामीले प्रत्येक वडाहरूमा जहाँ स्वास्थ्य केन्द्रहरू छ अनि त्यसपछि आएर अब तपाईँको कोही ठाउँमा हेल्थ पोस्टहरू पनि छ अनि कोही अब सिधै नजिक चाहिँ हाम्रो जिल्ला अस्पताल प्युठान अस्पतालै छ। यी ठाउँहरूमा स्वास्थ्यको पहुँचका निम्ति पनि हामीले विशेष प्रकारले एउटा स्वास्थ्यको क्षेत्रमा विज्ञ भएका साथीहरूलाई पनि त्यसको एउटा टिम बनाएर स्वास्थ्यमा सरल पहुँच पुर्याउनुपर्छ भन्ने हाम्रो अवधारणा बनेको छ। अब भौगोलिक विकटता भएको ठाउँ होइन, अलिक केही मात्रामा बढी मात्रामा अब हामी पूर्वाधार निर्माणतिर जाँदैछौँ। पूर्वाधार निर्माणका कामहरू चाहिँ होइन अहिले कतिको भएका छन्, के छन् र अब चाहिँ यहाँहरूले के गर्नुहुन्छ यो विषयमा? होइन, अब पूर्वाधार निर्माणका पक्षमा प्युठान नगरपालिकाको सबै क्षेत्रको विकास एउटै सापेक्षतामा भएको छैन। कतिपय ठाउँमा मोटर बाटोको सहजता पनि कम छ र अहिले हामीले खानेपानीका क्षेत्रहरू, यातायातको क्षेत्रहरू, स्वास्थ्य शिक्षाका क्षेत्रहरूमा हामीले छलफल गरिरहँदाखेरि विशेष गरेर प्युठान नगरपालिकाभित्र जहाँ यातायातको थोरै अलिक कठिनाइ छ, अप्ठ्यारो छ, त्यो ठाउँहरूमा हामीले विशेष गरेर कम्तीमा पनि ती ठाउँहरूमा यातायातलाई सहज पुर्याउनुपर्छ, सहज हुनुपर्छ। प्रत्येक वडाका बस्तीहरूमा पनि यातायातलाई अगाडि सहज रूपमा पुर्याउनुपर्छ भन्ने हाम्रो सोचाइ रहेको छ र प्युठान नगरपालिकाभित्रका बस्तीहरूमा पनि अलिकति बाटोहरू को जुन अव्यवस्थित बसाइ छ त्यसलाई पनि विशेष गरेर व्यवस्थित बसाइमा लाने र प्युठानको सदरमुकाम प्युठानको चाहिँ जुन फाँट छ त्यसमा पनि अव्यवस्थित बसाइ छ त्यसलाई पनि निरन्तर रूपमा कमसेकम व्यवस्थित बनाउने र पूर्वाधारका विकासहरूमा खानेपानी, भवनका कुराहरू, खानेपानीका कुराहरू, यातायातका कुराहरूमा पनि जहाँ अलिक समस्याहरू छ ती समस्याहरूलाई पनि हामीले सहज रूपमा ती कुराहरूमा पनि विशेष ध्यान दिनुपर्छ भन्ने कुरा हामीले छलफल गरेका छौँ र एउटा धारणा बनाएका छौँ। यातायातको समस्या चाहिँ होला होइन प्युठानमा? छ, यातायातको समस्या छ। हामीसँग प्युठान भालुवाङदेखि प्युठान सदरमुकामसँग जोड्ने पिच बाटो पनि बनिएको छ। तर पनि प्रत्येक वडाहरूमा जाँदाखेरि अलिकति यातायातको समस्या चाहिँ अझै पनि भएको छ र कमसेकम पनि त्यहाँ सहज रूपमा निर्बाध रूपमा अब तपाईँको 12 महिना यातायात सञ्चालन हुनुपर्छ र ती यातायात नपुगेका, यातायात सञ्चालन हुन नसकेका बस्तीहरूमा पनि यातायातलाई अलिक बढी प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो। अब प्रचुर सम्भावना बोकेको क्षेत्र हो प्युठान होइन। अब त्यहाँ हामी स्वर्गद्वारी पनि देख्न सक्छौँ, धेरै पर्यटकहरू होइन त्यहाँ पुग्नुहुन्छ र यो पर्यटनमा चाहिँ अब तपाईँहरूले योभन्दा अगाडि के भइरहेछ र यो अब चाहिँ कसरी काम गर्नुहुन्छ? प्युठान नगरपालिका पनि आफै पनि एउटा पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो। हामीसँग ऐतिहासिक भित्रीकोट दरबार, त्यस भित्रीकोट दरबार छ, झुलिनी भन्ने एउटा महत्त्वपूर्ण मनोरम स्थल छ, दाहाकोट, भित्रीकोट होइन, त्यसपछि गएर तपाईँको चाहिँ खैराकोट, ऐतिहासिक पर्यटक स्थलहरू पनि छन् र यी पर्यटक स्थलहरूलाई हामीले सम्वर्धन गरेर यिनीहरूको चाहिँ
विकासमा संवर्धनमा अगाडि बढाउनुपर्छ र पर्यटक रूपमा पनि प्युठान नगरपालिकालाई एउटा पर्यटकीय हबको रूपमा विकास गर्नुपर्छ। स्वर्गद्वारीमा आउने पर्यटकहरूलाई पनि प्युठान नगरपालिकाका ती पर्यटक स्थलमा लानुपर्छ। गौमुखी छ जहाँ झिमरुकको उद्गम स्थल हो, झिमरुक नदीको उद्गम स्थल गौमुखीदेखि स्वर्गद्वारी, यो दुईटा क्षेत्रलाई जोड्न सक्यो भने र विशेष गरेर प्युठान नगरपालिकाभित्रका ऐतिहासिक पर्यटक स्थलहरूलाई पनि जोड्न सक्यो भने आन्तरिक पर्यटनलाई पनि विकास गरेर हामीले एउटा रोजगार सिर्जना गर्न सक्छौँ भन्ने हाम्रो विशेष सोचाइ छ। जस्तो हामीले कृषिको कुरा गऱ्यौँ, अलिकति अगाडि पनि हामीले कृषिलाई छोयौँ होइन। अब कृषिलाई अगाडि बढाउनको लागि यो क्षेत्रमा धेरैभन्दा धेरै होइन युवाहरू होइन त्यहाँका नागरिकलाई संलग्न गराउनको लागि चाहिँ कसरी अगाडि बढ्ने त? अब मैले अघि नै भने कृषि क्षेत्र राज्यकै एउटा सबभन्दा महत्त्वपूर्ण र उत्पादनको क्षेत्रमा जोड्ने एउटा महत्त्वपूर्ण आर्थिक आधार हो। यो आर्थिक आधारलाई हामीले बलियो बनाउनको निम्ति उत्पादन र कृषिसँग सम्बन्धित कुराहरूलाई हामीले निरन्तर रूपमा जोड्न सक्यौँ भने नै आर्थिक समृद्धि आउने हो। र आर्थिक समृद्धि सँगसँगै युवाहरूलाई स्वरोजगार गराउने, रोजगार सिर्जना गर्ने, उत्पादनसँग जोडिने कुराहरू पनि तपाईँले उठाएको क्वेसनहरू त्यसैमा सम्बन्धित छ जस्तो मलाई लाग्छ। विशेष गरेर युवाहरू अहिले हेर्नु न, अब तपाईँको 5% अलि माथिल्लो लेभलका मान्छेहरू ठुल्ठुला देशहरू बाहिर विकसित देशमा जाने, 95% युवाहरू तपाईँको खाडी क्षेत्रमा जाने र देशले रेमिटान्सको भरमा देशको आर्थिक स्थिति चल्नु भनेर दुःखद कुरा हो। त्यसैले समृद्ध नेपाल निर्माणको जुन सपना राज्यले गरेको छ, यो समृद्ध नेपालको अवधारणा परिकल्पनालाई साकार गराउने भनेको सुरुवात चाहिँ स्थानीय स्तरबाट हुनुपर्छ। र यो सुरुवातलाई स्थानीय स्तरमा हामीले सुरुवात गर्दाखेरि कृषिका सम्भावित क्षेत्रहरू, उत्पादनका क्षेत्रहरू कृषिसँग जोडिएर गर्ने पशुपालनको कुराहरू होलान् होइन। अब तपाईँको चाहिँ उत्पादनमा कृषिसँग जोडिएका थुप्रै कुराहरू छन् र यो कृषिसँग जोडिएका, उत्पादनसँग जोडिएका थुप्रै कुराहरूलाई हामीले निरन्तर रूपमा अगाडि बढाउन सकेनौँ भने युवाहरूलाई स्वरोजगार गराउने कुरामा पनि हामी सफल हुन सक्दैनौँ। त्यसैले युवा, उत्पादन, युवा र कृषि, यो दुईटा कुरालाई हामीले रिलेटेड गराएर, सम्बन्धित गराएर अगाडि बढ्न सक्यौँ भने, उत्पादनसँग जोड्न सक्यौँ भने स्वरोजगार कुराहरू र रोजगार दिने कुराहरूमा पनि हामी सफल हुन्छौँ। र प्युठान नगरपालिकाले पनि त्यस प्रकारको क्षमता राख्छ, किनभने हामीसँग त्यो सम्पत्ति छ, त्योसँग हामीसँग थुप्रै राम्रो हरियाली फाँट छ, क्षेत्र छ, भौगोलिक हिसाबले उत्पादनको क्षेत्र राम्रो क्षेत्र, पकेट क्षेत्रहरू छन्। त्यो पकेट क्षेत्रहरूलाई तरकारी उत्पादन क्षेत्रहरू छ होइन, थुप्रै अरू क्षेत्रहरू पनि भएको हुनाले त्यसलाई रोजगारसँग जोड्ने, युवाहरूसँग जोड्ने कुरामा पनि हामीले एउटा महत्त्वपूर्ण योजना बनाउनुपर्छ भन्नेमा छौँ। र जसले गर्दाखेरि हामी प्युठान नगरपालिकामा बाहिरबाट आयात हुने कतिपय कुराहरूलाई पनि प्रतिस्थापन गरेर हामी अगाडि बढ्छौँ र जसले गर्दा हामीलाई कम्तीमा पनि आत्मनिर्भर नगरपालिका निर्माण गर्ने एउटा अभियानमा हामी अगाडि बढ्छौँ। त्यसका निम्ति हामी छलफलमा छौँ। जस्तो वैदेशिक रोजगारको कुरा भयो अहिले होइन, भर्खर युवाहरू चाहिँ अधिकांश युवाहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ। यस्तै प्युठानबाट पनि होइन धेरैभन्दा धेरै जानुभएको छ होइन। उहाँहरूलाई नेपालमै रोक्नको लागि अथवा आफ्नो नगरपालिकाभित्रका युवाहरूलाई त्यही रोजगार दिनको लागि यहाँले कृषिलाई जोड्नु भयो होइन। कृषिभन्दा अरू के गर्न सकिन्छ? कृषि त छँदैछ, अरूमा पनि रोजगारी दिनको लागि युवाहरूलाई आफ्नै नगरपालिकामा राख्नको लागि चाहिँ नगरपालिकाले होइन ती युवाहरूका लागि चाहिँ के कस्तो काम गर्छ त अब अगाडि गएर? यो चाहिँ अब एउटा महत्त्वपूर्ण प्रश्न हो। हामी भन्न त भन्छौँ होइन, हामी यो गर्छौँ त्यो गर्छौँ भन्छौँ होइन, तर उनीहरूलाई रोक्न सकिन्छ? अब यो चाहिँ एउटा राष्ट्रिय समस्या नै हो। तपाईँले उठाउनु भएको प्रश्न यो राष्ट्रिय समस्या हो। यसलाई राष्ट्रले नै सम्बोधन गर्नुपर्ने र राष्ट्रको एउटा अङ्ग, एउटा चाहिँ अभिन्न रूपमा हामी स्थानीय तहमा आइरहँदा भने हामी त्यसबाट एउटा चाहिँ सहयोगी परिपूरक संस्थाको रूपमा पनि नहुनु होइन। यसलाई चाहिँ एउटा स्थानीय स्तरमा पनि यो समस्यालाई कसरी हल गर्न सकिन्छ, समाधान गर्न सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ हो। यो तपाईँले उठाउनु भएको चाहिँ जेन्युन प्रश्न हो। तर अब यहाँनिर कृषिसँग मात्रै सम्बन्ध नभएर हामीले यसलाई पर्यटनसँग जोड्न सक्छौँ। व्यवसायहरू छ, अरू व्यवसायहरू होइन, अरू उत्पादनका चिजहरू, उद्योग धन्दाहरू पनि हुन्छन्। तपाईँको चाहिँ कृषिसँग मात्रै सम्बन्धित नभएर तपाईँको होटल व्यवसायहरू छ, बजार व्यवसायहरू पनि छन्,
पर्यटन व्यवसायहरू पनि छन् र यस्ता प्रकारका व्यवसायहरूलाई हामीले एकीकृत गरेर युवाहरूलाई उनीहरूले सिकेको सिपको आधारमा कतिपय कुराहरू उहाँहरूले सिप सिक्नुपर्छ। सिपका आधारमा पनि हामीले युवाहरूलाई रोजगारमा अथवा स्वरोजगार बनाउने कुराहरूमा हामी प्युठान नगरपालिकामा विशेष गरेर युवाहरूलाई सस्तोमा ऋण दिने, विशेष गरेर अब अहिलेको हाम्रो प्लान त के छैन, अनुदान भन्दा पनि विशेष गरेर 0%मा उनीहरूलाई ऋण दिने, रिभल्भिङ फन्ड बनाउने। त्यो रिभल्भिङ फन्डबाट युवाहरूलाई आफूले चाहेको पेसा, आफूले चाहेको व्यवसाय गर्नका निम्ति पनि हाम्रो स्थानीय सरकारले पनि युवाहरूलाई केही प्रकारले एउटा चाहिँ कोष बनाउनुपर्छ। रिभल्भिङ फन्डको रूपमा, घुम्ती कोषको रूपमा एउटा कोष बनाउने र त्यसलाई 0% ब्याजमा, अत्यन्तै न्यून ब्याजमा अथवा 1-2% भन्नुहोस् वा 0% ब्याजमा हामीले एउटा घुम्ती कोष बनाएर युवाहरूलाई उनीहरू सिकेको सिपलाई पनि आफ्नो व्यवसायमा प्रवर्धन गर्न सक्यो भने यसले पनि स्वरोजगार वृद्धि गर्न सक्छ र युवाहरूलाई बाहिर पलायन हुनबाट पनि हामीले केही प्रतिशत मात्रामा पनि रोक्न सक्छौँ। यसमा हामीसँग विशेष योजना अहिले हामीले के बनाएका छौँ भन्नुहुन्छ भने एउटा पहिला त उनीहरूलाई तालिम दिने, उनीहरूले सिक्ने सिपका आधारमा उनीहरूले कस्तो प्रकारको व्यवसाय प्रवर्धन गर्न खोजिरहेका छन्, कुन चाहिँ व्यवसायसँग जोडिन खोजेका छन्, यी व्यवसायसँग जोडिन खोजेका युवाहरूलाई तालिममा पनि संलग्न गराउने। तालिम लिइसकेपछि युवाहरूलाई विशेष गरेर उहाँहरूले सिकेको सिपको आधारमा पनि ऋण लगानी गरिदिने र त्यो आधारमा उहाँले आफ्नो व्यवसायलाई प्रवर्धन गर्ने सम्बन्धमा पनि हामीले कति सहयोग गर्न सक्छौँ। उनीहरूले उत्पादन गरेका चिजहरूलाई बजार लगिदिने, कोअर्डिनेसन गर्ने अनि कानुनी समस्या छन्, कानुनी समस्याहरूलाई पनि समाधान गर्न कोसिस गर्ने। यी यावत कुराहरूमा हामी जोडिन सक्यो भने युवाहरूलाई स्वरोजगार बनाउने कुरामा मलाई समस्या छ जस्तो धेरै लाग्दैन। तर पनि यो एउटा राष्ट्रिय समस्या नै हो। राष्ट्रिय समस्या भएको हुनाले यसलाई पनि राष्ट्रिय स्तरबाट पनि एउटा पोलिसी बन्यो भने अलिक सहज हुन्छ भन्ने हाम्रो धारणा हो। हुन त यहाँ निर्वाचित भएर आउनुभएको केही समय मात्रै छ, धेरै अनुभव लिन पाउनु भएको छैन यहाँले होइन, भर्खरै सुरुवात भएको छ, भर्खरै काम सुरु गर्नु भएको छ। तर पनि जस्तो स्थानीय तहमा जस्तो निर्वाचित भएर आइसकेपछि यो जति अहिलेसम्मको अनुभव यहाँले लिनुभएको छ नि होइन, काम त स्टार्ट गरिसक्नु भयो होइन, यो के कस्ता समस्याहरू चाहिँ रहेछन् क्या काम गर्नलाई, जटिलताहरू के छन्? अहिले अब स्थानीय स्तरमा समस्याहरू छ। तपाईँको चाहिँ जनताले तत्काल प्रत्यक्ष रूपमा, सहज रूपमा, सर्वसुलभ रूपमा सेवा नपाउने पनि एउटा समस्या हो। र हामी निर्वाचित भएर आउने भन्दा पनि तपाईँ हामी सबैले देखेको कुरा के हो भने अब कर्मचारी एउटा स्थायी सरकार पनि हो होइन, उहाँहरूले जनतालाई सेवा सुविधा प्रत्याभूत गर्ने बेलामा कतिपय कानुनी जटिलताहरू पनि आउँछन्। हामी जनताबाट निर्वाचित भएको आएकोले हामीले सहज काम हुनुपर्छ, कानुनलाई भन्दा पनि व्यवहारलाई बढी प्रयोग गर्नुपर्छ भन्छौँ भने स्थायी सरकारमा भएको कर्मचारीहरूले फेरि कानुनका कुराहरू बढी जटिलता कुराहरू अथवा कानुनका समस्या देखाउनुहुन्छ। यी दुईटाको बिचको अन्तर्विरोधले गर्दा पनि थोरै तपाईँको जनताले पाउने सेवा सुविधा कुराहरूलाई, जनताले पाउने सुशासन कुराहरू, यी कुराहरूमा केही समस्याहरू देखा पर्छन्। र अहिले चाहिँ भएको हामीले देखेको कुरा के हो भन्नुहुन्छ भने अब तत्काल रूपमा हामीले सेवा सुविधा प्रदान गर्दा एउटा सुशासन, जनताले कम्तीमा पनि सेवा प्रदायक संस्थाहरूले, जो सेवा प्रदायक संस्थाहरू छन् ती सेवा प्रदायक संस्थाहरूले कमसेकम पनि जनतालाई सर्वसुलभ रूपमा, सहज रूपमा, सरल रूपमा सेवा प्रदान गर्नुपर्छ। जनताले पाउने त्यो जुन अधिकार हो, नर्सिङ अधिकार हो, ती सेवा सुविधा प्राप्त गर्ने कुरामा पनि कुनै जटिलता आउनु हुँदैन र जनताले ती सेवा सुविधाहरूलाई सहज रूपमा पाउनुपर्छ भन्ने हाम्रो सोचाइ हो। र अहिले हामी ती कुराहरूमा कतिपय कुराहरू अलिक समस्या पनि छन् होइन, अफिसका कार्यहरूमा आउने, सेवा प्रदायक संस्थाहरूमा आउने, सेवा प्रदायक संस्थाहरूमा जनता पुगिरहँदाखेरि उनीहरूले भनेअनुसारको, उनी सोचेअनुसारको सुविधाहरू नपाउने अलिक केही जटिलताहरू समस्याहरू त छन्। तर पनि यसलाई हामीले सरलतामा बुझ्नुपर्छ। बुझाइमा सरलता भयो भने त्यसले व्यवहारमा पनि सरलता ल्याइदिन्छ र व्यवहारमा सरलता भयो भने सेवा सुविधा पाउने कुरामा पनि सरलता हुन्छ। र हामीले एकपटक यसरी बसेर छलफल पनि गरिसकेका छौँ। जनतालाई सर्वसुलभ रूपमा सेवा सुविधा दिने प्रकारमा हामी चाहिँ धेरै जटिल
र रिजिड बन्न हुँदैन भन्ने प्रकारमा हाम्रो चाहिँ छलफल भएको छ। जटिलताहरू चाहिँ धेरै देख्नु भएको छ जटिलता छ। जति हामी सोचेर हामी सजिलै चाहिँ नेतृत्व हामी चयन भएर जान्छौँ यो काम त हामी सजिलै गर्छौँ भन्दा पनि त्यहाँ पुगेपछि गर्न नसकिने अवस्था रहेछ हैन कानुनी कुराले गर्दो रहेछ थुप्रै अब कानुनी जटिलताहरू छन्, व्यवहारिक जटिलताहरू छन् र चाँदै पनि अब तपाईँको जनशक्तिको अभावले गर्दाखेरि कतिपय ठाउँमा जनशक्तिको अभाव पनि छ हैन। जनशक्तिको अभावहरू, कानुनी जटिलताहरू, व्यवहारिकताका कारणले गर्दा पनि हामीले जनतालाई जसरी सोचा छ एउटा निर्वाचित भएर आइसकेपछि हामीले जुन प्रकारले सोचाइ थियो, जुन प्रकारले हामीले चाहिँ सर्वसल रूपमा सहज रूपमा जनताले प्रत्यक्ष रूपमा सेवा सुविधा पाउनुपर्छ भन्ने कुराहरू हुन्थ्यो, त्यो व्यवहारमा जाँदाखेरि केही जटिलताहरू त आए। कानुनी जटिलताहरू छ, एउटा चाहिँ तपाईँको जनशक्तिको अभावले गर्दाखेरि पाउने सेवा सुविधा कुराहरूमा जटिलता छ र हामी आफैले सोचे जस्तो जुन प्रकारले सोच्छौँ त्यस्तो प्रकारको एउटा स्ट्रक्चर बनावट पनि छैन है। त्यसले गर्दाखेरि केही जटिलताहरू त छन् जसले गर्दाखेरि काम गर्न अलिकति असहज जस्तो हैन त्यो छ। जस्तो जनशक्ति अभाव भन्दा पनि यहाँको नगरपालिकामा के छ? अब कर्मचारीहरू तपाईँको चाहिँ उहाँहरू आफ्नो ऐन नियम कानुनअनुसार बढी खोज्नुहुन्छ अनि एउटा ऐनले पनि अब कर्मचारीलाई सरुवाहरू बढी लिने हैन, सरुवाहरू जाने अनि विशेष गरेर कर्मचारीहरू पनि सहर केन्द्रित हुने हैन, एउटा समस्या हो नि हो त। सुविधा बढी खोज्ने, सहर केन्द्रित हुने र गाउँमा अलि दुर्गम ठाउँमा बस्न चाहिँ त्यति नरुचाउने, यस्तो कारणले गर्दाखेरि अब कर्मचारीहरूमा पनि स्वाभाविक रूपमा पनि त्यो अपेक्षा हो, स्वाभाविक उहाँहरूको अपेक्षा पनि त्यस्तो नराम्रो होइन हैन। हामी सबैले पनि राम्रो सहज त जति पनि खोज्छ, राम्रो हुन सहज रूपमा सरलता रूपमा हामीले केही सेवा सुविधा पाउनुपर्छ भन्ने हामी सबैको अपेक्षा त हो। तर पनि अब कर्मचारीहरूमा पनि त्यस्तो प्रकारको स्वाभाविक रूपमा पनि सुगममा जानुपर्छ, राम्रो ठाउँमा जानुपर्छ भनेर उहाँहरूले अपेक्षा राख्नु अस्वाभाविक होइन। तर पनि अलिक दुर्गम ठाउँमा हामी नगरपालिका भने पनि हाम्रा सेवा सुविधा जनताले पाउने सेवा सुविधाका बारेमा त केही समस्याहरू छन्। ती समस्याहरूमा हामीले जुन प्रकारको एउटा वर्गलाई टार्गेट गर्नुपर्छ, सेवा सुविधा दिनुपर्छ भन्ने बारेमा पनि अहिले चाहिँ केही जटिलताहरू छन् र त्यसलाई हल गर्नुपर्छ भन्ने पक्षमा छौँ। जस्तो हामीले अघिल्लो जनप्रतिनिधिहरूको गुनासो पनि धेरै सुनेका थियौँ, जस्तो कर्मचारीले नटेर्ने समस्याहरू पनि हैन, जनप्रतिनिधिलाई चाहिँ हैन अब हामी नै राजा हौँ भनेर बसेका जनप्रतिनिधिहरू यति लामो समय हैन कर्मचारीहरू अब जनप्रतिनिधि आइसकेपछि त उनीहरूसँग मिलेर काम गर्नलाई अलिकति गाह्रो समस्या हुने देखिएको छ भन्ने कुराहरू पनि आइरहेछ। हुन त यहाँले धेरै लामो समय गर्नु भएको छैन, भर्खर 15-20 दिन मात्र भयो हैन काम गर्न स्टार्ट गर्नुभएको, तर पनि यहाँले अहिले समग्रमा सुरुवातमा कस्तो पाउनु भएको छ, के देख्नु भएको छ? एकदम हामीले प्युठान नगरपालिकामा रहेका कर्मचारी साथीहरूसँग पनि एकपटक हामी अन्तर्क्रिया गऱ्यौँ र त्यो अन्तर्क्रियामा हामीले भनेका छौँ तपाईँहरूमा देखा पर्ने कानुनी जटिलताहरू समस्याहरूको बिचमा पनि छलफल गरौँ हैन। जनतालाई सर्वसल रूपमा सेवा सुविधा दिने बारेमा पनि हामीले चाहिँ जटिलताका कुरा भन्दा पनि सरलता कसरी प्रदान गर्न सकिन्छ भन्ने कुरामा हामीले राम्रो रूपमा उहाँलाई छलफल गरेका छौँ। हामीले उहाँलाई भनेका छौँ तपाईँहरू नै हो नगरपालिकाको हरेक जनतालाई सेवा सुविधा दिने कुरामा प्रत्यक्ष रूपमा कार्यान्वयन गर्ने पक्ष तपाईँ। हामी कानुनी जटिलता परेको कुरालाई सहजता प्रदान गर्ने हो। हामी आफै प्रत्यक्ष रूपमा पनि जनतासँग जोडिएका कुराहरू भन्दा पनि कर्मचारीसँग जोडिएका कुराहरूलाई त कर्मचारीहरूले नै त्यसलाई सहजता प्रदान गर्नुपर्छ र उहाँहरूसँग बसेर पनि हामीले एउटा सहजता प्रदान गर्नुपर्छ। तपाईँहरूका परेका समस्याहरू हामीले कसरी हल गर्न सक्छौँ र तपाईँहरूले जनतासँग जोडिने कुराहरूमा कसरी हल गर्न सक्नुहुन्छ र जनतालाई दिने सेवा सुविधाका बारेमा कुनै पनि प्रकारको कन्सिडर नगर्ने कानुनी अडचनहरू, कानुनी व्यवधानहरू, कानुनी समस्याहरू भन्दा पनि जनतालाई दिने समस्या, जनतालाई सेवा सुविधा दिने कुराहरूमा पनि हामी केन्द्रित भयौँ भने स्वाभाविक रूपमा पनि हामी कर्मचारीहरूले इन्टरनल्ली म पनि सेवक हुँ, मैले पनि राष्ट्र सेवक हुँ, म पनि एउटा कर्मचारी हो, म पनि राष्ट्र सेवक हुँ भन्ने भावनाले अभिप्रेरित भयो भने त त्यो समस्या पर्दैन र हामी पनि जनताले निर्वाचित गरेका हौँ हैन, हामी पनि ठुला शासक हौँ भन्न लाग्यो भने त हामी बिचमा नि अन्तर्द्वन्द्व पैदा हुन्छ र हामीले उहाँहरूलाई भनेको छ हामी पनि सेवक हौँ, हामी एउटा निर्वाचित रूपमा आयौँ, सेवक हौँ, तपाईँ त राज्यले खटाएकै राष्ट्र सेवक हो। त्यसैले हाम्रो गन्तव्यको एउटा मूलभूत ठाउँ भनेको त सेवा नै हो। त्यसकारण हामी सेवामा जाने भएको हुनाले तपाईँ हाम्रो दुईटै कर्मचारी भए पनि तपाईँको जनप्रतिनिधि भए पनि हाम्रो मूल उद्देश्य भनेको सेवा हो। त्यो सेवाको कुराहरूमा हामी एकीकृत भयो भने यसले समस्या पैदा गर्दैन र कानुनी रूपमा पैदा गर्ने समस्याहरूलाई हामी कानुन बनाउने कुरामा
सहजता प्रदान गर्न सक्छौँ। तर सेवा प्रदान गर्ने कुरामा हामी दुवैको लक्ष्य एउटै भएको हुनाले हामी मिलेर जाने कुरामा एकरूपता हुनुपर्छ भन्ने कुरा छलफल भएको छ। र मलाई लाग्छ हामी स्थानीय सरकारमा भएका स्थायी सरकार, जसलाई हामी कर्मचारीले स्थायी सरकार पनि भन्छौँ, उहाँहरूसँग हाम्रो चाहिँ अनुरोध के हो त भने विशेष गरेर जनताले प्रत्यक्ष रूपमा लाभ लिने ठाउँहरू हुन्छ, प्रत्यक्ष रूपमा सेवा प्रदान गर्ने ठाउँ जहाँ हुन्छ त्यसलाई उहाँहरूले आन्तरिक रूपमा आन्तरिक भित्री तर्फबाट मैले सेवा गर्ने मेरो क्षेत्र हो भनेर हामी सबै गयौँ भने त्यसले समस्या चाहिँ उठाउँछ जस्तो मलाई लाग्दैन। जस्तो अब स्थानीय तहलाई हेर्ने अब जस्तो सरकार र केन्द्रको नजर यो बिचमा चाहिँ होइन यहाँले अब सुरुवाती चरणमा चाहिँ कस्तो हुँदो रहेछ, कस्तो पाउनुभयो? न अब यस्तो संहिताको मोडलले जुन प्रकारले हामीले हेरिरहेछौँ, स्थानीय सरकारलाई केन्द्र प्रदेश माथिल्लो क्षेत्रबाट पनि एउटा सहयोगको भावना चाहिँ हुनुपर्छ, सहयोगको भावना हुन्छ पनि। र संहिताको मोडलले हेर्दाखेरि तपाईँको प्रदेश सङ्घ स्थानीय स्तरमा कतिपय कुराहरू केही बाजिएको पनि देखिन्छ। अब बजेट तर्जुमा गर्ने कुराहरूमा, ऐन कानुन बनाउने कुराहरूमा जुन यो संहिताको मर्म भावना छ, त्यो संहिताको मर्म भावना अनुसार त अहिले पनि राज्यले त्यस्तो प्रकारको पृष्ठपोषण गर्न सक्यो जस्तो मलाई लाग्दैन। किनभने संहिताको मोडल हाम्रो देशमा अलि भिन्न छ। संसारमा भएको देशहरूमा भएको संहिता मोडल र नेपालमा भएको संहिता मोडल चाहिँ स्थानीय तहमा आउँदाखेरि यति सशक्त र यति चाहिँ एउटा पावरफुल स्थानीय सरकार हो भनिरहँदाखेरि कतिपय कुरा सङ्घीय ऐन र प्रादेशिक ऐनहरूले पनि हामीलाई केही जटिलता थपेको छ। बजेट निर्माणका कुराहरूमा, करका कुराहरूमा, अन्य ऐन कानुन निर्माण गर्ने बारेमा पनि हामीमा केही जटिलताहरू छ। अब बजेटको हिसाबले चाहिँ सङ्घीय सरकारले केवल 14-15% मात्रै बजेट स्थानीय स्तरमा पठाउँदाखेरि त्यसले मूल मर्म संहिताको भावना त समेट्न सकेका छैन। तर पनि अब हामी तिनटै क्षेत्रका सरकारहरू, सङ्घीय, प्रदेश, स्थानीय तिनै तहका सरकारहरूको बिचमा पनि कोअर्डिनेसन भएर सामञ्जस्य भएर एउटै अवधारणाका साथ अगाडि बढ्न सक्यो भने पनि त्यसले एउटा नयाँ प्रकारको समस्यालाई समाधान गर्न सक्छ भन्ने मलाई लाग्छ। जस्तो संघीयताको कुरा गरिरहँदा जस्तो संघीयता चाहिँ यो भएन होइन, यो खानीमुखहरू धेरै भए, काम चाहिँ एकदमै कम भयो भन्ने कुराहरू होइन आयो होइन, यसमा चाहिँ अनि संघीयता खारेज हुनुपर्छ भन्ने मागहरू पनि आयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँहरूले? अब संघीयतालाई बुझ्ने कुरा हो कि है। संघीयता भन्दा बित्तिकै त तपाईँको चाहिँ जनतालाई प्रत्यक्ष रूपमा घर दैलोबाट सेवा दिने हो। हामीले जति सेवा सुविधा लिन्छौँ त्यो अलिक बढी खर्चिलो भइहाल्यो। सेवा सुविधा नजिकबाट दिँदाखेरि त त्यो स्वाभाविक रूपमा पनि सस्तो हुन सक्दैन कि। हामीले घरमा जति बढी सेवा सुविधा हामीले प्राप्त गर्छौँ त्यो स्वाभाविक त्यो त खर्च त बढ्छ। खर्चको आम्दानी, त्यो आधारमा आम्दानी हुनु त जरुरी छ। तर पनि आम्दानीको आधार र खर्चको आधारहरूलाई हामीले चाहिँ अलिकति तालमेल मिलाएर लग्यो भने अब यो चाहिँ त्यति ठुलो खर्चिलो हो जस्तो मलाई लाग्दैन। तर अहिले हेर्नुभयो भने संघीयताको जुन मोडल छ, जुन प्रकारको संघीयताको जुन एउटा भावना छ, यसलाई अहिले हामीले सरसरी हेर्दा के छ भन्नुहुन्छ भने अलिकति केन्द्रीकृत राज्य प्रणालीको पनि अवशेषहरू सँगसँगै रहेछन्। हेर्नुहोस् है, अब तपाईँले हेर्नुभयो भने स्थानीय स्तरलाई दिने अधिकारका बारेमा पनि तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालय भन्नुहोस् होइन, जिल्ला वन कार्यालयका कुराहरू होला, थुप्रै छ नि त, जो स्थानीय स्तरमै पनि राखेर त्यसलाई समाधान गर्न सकिन्थ्यो नि त होइन। हो, अब कतिपय कुराहरू के छन्, राज्य केन्द्रीकृत प्रणालीमा पनि जान खोजिरहने वा त्यसका अवशेषहरू वा त्यसका चाहिँ शाखाहरूलाई, त्यसका चाहिँ मूलभूत कुराहरू पनि राखिरहन खोज्ने, संहिताको मोडल पनि जान खोज्ने, यो दुईवटा मोडललाई जुदाउँदाखेरि त अवरोध आइहाल्छ नि त। त्यसले गर्दाखेरि अहिले संहिताको मूलभूत रूपमा संहिता चाहिँ बढी खर्चिलो भयो होइन। अब धेरै शासकहरू भए, अब धेरै चाहिँ राजाहरू भए, धेरै खर्चिलो भयो भन्ने एक प्रकारको जुन प्रकारको चाहिँ बाहिरी कुराहरू आछ, यसलाई हामीले भन्दाखेरि स्वाभाविक रूपमा पनि खर्च व्यवस्थापन कुराहरू, खर्चिलो भन्ने कुराहरू र धेरै चाहिँ अब स्थानीय 753वटा पालिका, त्यसपछि प्रदेशसँग जोड्दा 761वटा सरकार हुँदाखेरि त होइन यति ठुलो खर्चिलो त भएकै छ। तर यसमा दुईटा मोडलहरू छ कि, दुईटा कुराहरू छ। एउटा जनतालाई घर दैलोमा सेवा प्रदान गर्ने बेला कुराहरू, सेवा प्रदान गर्ने कुराहरूमा हेरियो भने अब यो खर्चिलो भन्दा पनि सेवादायक छ भन्नु पर्यो। दोस्रो कुरो, राज्यले पनि संहिताको जुन प्रकारको मर्म मोडल हो
त्यो मोडललाई सही रूपमा लागू गर्नु पर्यो र अलि पनि केन्द्रीकृत राज्य प्रणालीका केही चिजहरू छन् त्यसलाई पनि स्थानीय स्तरबाट नै 3 तहका सरकारहरूमा अलिकति यसलाई कोर्डिनेसन गर्न सक्यो भने स्वाभाविक रूपमा पनि संहिताको अवधारणा र संहिताको मर्म भावनालाई हामीले चाहिँ बुझ्न सक्यौँ र जनतालाई सेवा दिन सक्यौँ भने त्यो खर्चिलो भन्दा पनि सेवादायक छ सेवामूलक छ भन्ने कुरामा जान्थ्यौँ। जस्तो यो यहाँले यो भनिरहँदा यति खर्चिलो छ तर जनताले चाहिँ यति खर्च गरिकन यति खर्चिलो भइकन पनि खोइ विकासका योजनाहरू खोइ होइन खोइ विकास कहाँ छ चमत्कारै खोज्नु भएको हो कि जनताले पनि एकैपल्ट होइन के लाग्छ यहाँलाई? नै यस्तो कुरा यो मोडल संहिताले जुन प्रकारको राज्यले अथवा हामीले संहिताको जुन मोडल छ यो मोडलले त्यसमा त रफ्तारले विकास हुनुपर्ने म भन्छु र संहिताको जुन प्रकारको मोडल र जनतालाई घर दैलोमा सेवा दिने हैन विकासका कुराहरू भन्नुहोस् कानुनका कुराहरू भन्नुहोस् सेवा सुविधा कुराहरू भन्नुहोस् दिनदिनै जनतासँग जोडिएका कुराहरू छन्। यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले संहितालाई अहिलेको रूपमा हेर्दाखेरि स्वाभाविक रूपमा यो खर्चको कुराहरू छन् छ त बजेटमा हेर्नु भएको छ हैन बजेटका कुराहरू गर्दाखेरि चालु खर्च कति % माथि हुने हैन पुँजीगत खर्चहरू कम हुने अब यसले त एउटा जनतामा नैराश्यता त छाकै छ नि त हैन जबसम्म हामीले पुँजीगत खर्चहरू बढाउँदैनौँ हैन बजेटमा पुँजीगत खर्च चालु खर्चको तुलनामा पुँजीगत खर्च जब बढ्दैन तबसम्म त यसले हाम्रो व्यवस्थालाई खर्चिलो त बनाएकै छ नि त यो यथार्थ रियलिटी हो यो यसमा चाहिँ हामी सङ्घीय शासन प्रणालीलाई आत्मसात गर्ने हामी रानी दलहरू हुँदाहुँदै पनि यसका केही अप्ठ्याराहरू छन्। अब यसलाई हल गर्ने भनेको अब हामी स्थानीय स्तरबाट भन्दा पनि एउटा राज्यको नेतृत्व तहले हल गर्नुपर्ने कुराहरू पनि छन् तर पनि अब विकासका कुराहरूले विकास निर्माणका कुराहरूमा हामी सबैले आत्मसात गरेर पारदर्शी ढङ्गबाट इमानदारी ढङ्गबाट यदि हामीले विकासको खर्चलाई पुँजीगत खर्चलाई 100% वास्तविक रूपमा जनताको सेवा सुविधाको निम्ति तपाईँको चाहिँ विकास निर्माणमा हैन पूर्वाधार विकासका कुराहरूमा स्वास्थ्य सेवा शिक्षाका कुराहरूमा हामी इमानदार रूपमा यो पुँजीगत खर्चलाई इमानदार रूपमा हामीले लगानी गर्न सक्ने र यसलाई खर्च गर्न सक्ने हो भने यसले दिने प्रतिफल चाहिँ अवश्य राम्रो हुन्छ। तर पनि अहिले के छ त भने अलिकति मोडल थोरै पनि के बिग्रिरहेछ भन्नुहुन्छ भने अब पुँजीगत रूपमा जुन प्रकारको बजेट जान्छ त्यो बजेट स्थानीय तहसम्म पुग्दा पनि त्यसले प्रतिफल चाहिँ राम्रो दिएको चाहिँ देखिन्न कि कता कता ठाउँहरूमा यो स्वाभाविक रूपमा तपाईँहरूले पनि मिडियालाई पनि थाहा छ। अब यसको समाधान गर्ने उपाय भनेको इमानदारिता हो हैन एउटा इमानदार जनप्रतिनिधि त्यो ठाउँमा पुग्यो भने स्वाभाविक रूपमा पनि त्यो कम स्रोत साधनले पनि बढी प्रतिफल दिन सक्छ। हामीले जनताका आकांक्षा इच्छा त थुप्रै छन् तर पनि स्रोत साधन हाम्रो थोरै छ त थोरै स्रोत साधनले पनि जनताका अपेक्षाहरूलाई पुरा गर्नका निम्ति हामीमा नैतिकता इमानदारिता यो तरिकाले हामी गयौँ र त्यसको विकासको प्रतिफल विकासले दिन सक्ने जुन प्रकारको सम्भावना छ त्यसलाई खोजी गर्दै गयौँ भने त्यहाँ इमानदारी देखायौँ भने यसले दिने चाहिँ प्रतिफल चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। जस्तो हामीले पछिल्लो समय देखिरहेका छौँ यो राजनीतिमा चाहिँ युवाहरू एकदमै हैन आइरहनु भएको छ कि हैन युवा नेतृत्व आइरहनु भएको छ हैन हामीले अब काठमाडौँ महानगरलाई नै हेर्न सक्छौँ हैन पहिलो अनि यसरी युवाहरू आइरहँदाखेरि चाहिँ अब चाहिँ युवाहरूमा चाहिँ एउटा राजनीतिप्रति हुन्छ नि त्यो वितृष्णा हैन जुन थियो नि राजनीति भनेको यो घिनलाग्दो खेल हो यसमा को फस्छ को जान्छ यो भनेको यस्तो भने अलिकति नकारात्मक नजरले हेर्ने थियो हैन अहिले यसरी आइरहँदाखेरि अब आउन कतिको जरुरी छ अब युवाहरू हैन यसरी आइरहँदाखेरि चाहिँ यसमा चाहिँ के भन्नुहुन्छ यहाँले चाहिँ? हैन राजनीतिमा अब एउटा युवाहरूको प्रवेश यो सकारात्मक छ। अहिले त युग नै डिजिटल युगमा गयो नि त हैन डिजिटलाइज युगमा त त्यही प्रकारको डिजिटलाइज लिडर पनि हुनुपर्छ कि हैन त लिडरमा पनि त्यो डिजिटल माइन्ड हुनुपर्ने जरुरी छ जो युवामा हुन्छ स्वाभाविक हो। यो तपाईले उठाउनु भएको प्रश्न चाहिँ एकदम राम्रो प्रश्न हो र अब नेतृत्वमा युवाहरू भनेको एउटा ताकत हो शक्ति हो कि शक्तिले नै काम गर्न सक्छ नि त हैन ताकतले काम गर्ने हो। अहिलेको युवा जेनेरेसन भनेको अहिलेको चाहिँ जुन प्रकारको युवा जेनेरेसन छ युवा नेतृत्व छ युवा शक्ति छ त्योसँग विशेष गरेर अहिलेको प्रवृत्ति छ कि तपाईसँग भएको प्रवृत्ति मसँग छैन नि हैन त्यसैले तपाईहरुसँग यो युवाहरुसँग एउटा नयाँ प्रवृत्ति छ
र यो नयाँ प्रविधिलाई अहिलेको समय सापेक्षमा जुन तरिकाले संसार हिँड्नुपर्छ, जुन प्रकारले विश्व हिँडिरहेको छ, जुन प्रकारले हाम्रो देशमा हिँड्नुपर्ने हो, त्यो विश्व हिँड्नुपर्ने तागत चाहिँ युवाहरूमै छ र युवाहरूसँग नयाँ प्रकारको ज्ञान छ, टेक्नोलोजी छ। यो ज्ञान र टेक्नोलोजीलाई पनि अगाडि बढाउन पनि युवाहरूको नेतृत्व आवश्यक छ। यो स्वाभाविक रूपमा पनि हामी त्यसलाई मनन गर्नुपर्छ। स्वाभाविक रूपमा पनि अलिकति अब नेतृत्वमा जाँदाखेरि नेताहरूमा राजनीतिक पार्टी, पोलिटिकल पार्टीका कुराहरूमा अलिकति वितृष्णा भन्ने कुरा चाहिँ यो चाहिँ स्वाभाविक रूपमा पनि पोलिटिकललाई नजिकबाट बुझ्ने, पोलिटिकलमा नेताहरूले आफूले सुधार्नुपर्ने हैन, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा जुन प्रकारका केही समस्याहरू छन् ती समस्याहरूलाई पनि हल गर्ने र पोलिटिकल राजनीति नै देशको समग्र विकासको एउटा चाहिँ नीति हो नि त। फेरि राजनीति नभइकन राजनीतिले नै देशको समग्र विकासको एउटा चाहिँ मार्ग अवधारणालाई त्यसले निश्चित गर्छ। त राजनीतिभन्दा बाहिरबाट सोच्यो भने पनि फेरि त्यो चाहिँ फेरि कस्तो हुन्छ भने बाहिरबाट सोच्यो, राजनीतिभन्दा बाहिर राखेर विकास निर्माण सोच्यो भने त्यो पनि फेरि अलिकति त्यसले पनि गतिशीलता दिन्छ जस्तो मलाई लाग्दैन। मूल रूपमा त राजनीति नै हो, तर राजनीतिलाई बुझ्ने कुरा र राजनीतिलाई बुझाउने कुरामा चाहिँ केही समस्या चाहिँ हुन् हैन त। त्यसैले गर्दाखेरि अहिले नै भन्नुहोस् न, अब तपाईँले संहिता कुरा गर्छ, कुनै पार्टीले संहिता भित्रभित्र भने वास्तविक संहिता चाहन्न भने त उसले संहिताको मोडल दिन सक्दैन नि त। त्यसैले मैले अघि नै भने संहिताको जुन मोडल छ हाम्रो देशमा, त्यो मोडलमा हेर्दाखेरि केन्द्रले हेर्ने दृष्टिकोण स्थानीय तहबाट आउनुपर्ने प्रतिफलका कुराहरूमा त अलिकति अन्तर्विरोध भयो नि त। यो अन्तर्विरोधले गर्दाखेरि अहिले संहिताप्रति, राजनीतिप्रति युवाहरूको वितृष्णा कता कता भएको जस्तो तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारले जित्ने भने राजनीतिप्रति थोरै वितृष्णा हो कि भन्ने देखिन्छ, तर यस्तो चाहिँ होइन। फेरि होइन, उहाँहरूले पनि जुन काठमाडौँको मेयरले जुन प्रकारको मुद्दा उठाउनु भएको छ नि, त्यो मुद्दा त हिजो राजनीतिक पार्टी उठाएको मुद्दा त हुन् नि फेरि हैन र। तिनी मुद्दा त अहिले हिजो जुन राजनीतिक पार्टीहरूले मुद्दा उठाउनु भएको थियो त्यही मुद्दा अहिलेको चाहिँ नेतृत्वले मेयरले उठाउनु भयो र त्यसले जनताप्रति आकर्षित गर्नुभयो। तर पनि मूल नीति भनेको राजनीति नै हो। राजनीतिलाई युवाहरूले बुझ्ने कुरामा केही कमजोरी भयो होला, तर पनि समग्र रूपमा देशलाई एउटा राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा अगाडि बढाउने चाहिँ नीति नै राजनीति हो। राजनीतिमा पनि युवाहरू आउनुपर्छ र त्यसलाई बुझ्ने कुरामा पनि फेरि के हो त भने अहिलेको अवस्थामा युवाहरूले पनि राजनीतिलाई कसरी बुझ्ने, कुन प्रकारले बुझ्ने भन्ने कुरामा पनि युवाहरूमा एउटा चाहना हुनुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, हस्, धेरै धेरै धन्यवाद। मलाई पनि यो एउटा महत्त्वपूर्ण अवसर दिनुभयो होइन, र तपाईँको विचार कुराहरू, विशेष कुराहरू राख्नु दिनुभयो। तपाईँको परिवार, यो परिवार सबैलाई पनि म प्युठान नगरपालिकातर्फबाट, मेरो आफ्नो व्यक्तितर्फबाट हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै फेरि आगामी दिनहरूमा पनि तपाईँसँग जोडिने अपेक्षा गर्दै बिदा हुन्छ। धन्यवाद। हस्, धन्यवाद सर। आज हामीले विशेष गरेर स्थानीय तहसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ र भर्खर स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ र निर्वाचन सम्पन्न भएर जनप्रतिनिधिहरू आएर आफ्नो कार्यभार सम्हालिसक्नु भएको छ र अब यो 5 वर्षमा उहाँहरूले आफ्नो नगरलाई कस्तो बनाउनुहुन्छ र उहाँहरूको एजेन्डा के रहेका छन्, आज हामीले यिनै विषयवस्तुमा आधारित भएर कुराकानी गऱ्यौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो प्युठान नगरपालिकाका प्रमुख विष्णु बहादुर योगीज्यू र अर्को दिन फेरि यस्तै एकजना व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै रहनुहोला बिजनेस प्लस एसडी टेलिभिजन। नमस्कार।